समानुपातिक तर्फका मतहरू गणना भए सँगसँगै टोटल भोट्स 93,57,346 गणना भएकोमा नेसनल इन्डिपेन्डेन्सी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 45,18,119 मत प्राप्त गरेको छ भनेदेखि नेपाली कांग्रेसले 15,14,051, त्यसैगरी कम्युनिस्ट पार्टी अफ नेपाल एमाले 12,66,790 प्राप्त गरेको छ भनेदेखि नेपाली कम्युनिस्ट पार्टीले 6,80,033 प्राप्त गरेको छ भनेदेखि श्रम संस्कृति पार्टीले 3,23,815, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,49,000, जनता समाजवादी पार्टी नेपालले 1,46,147, राष्ट्रिय परिवर्तन पार्टीले 1,44,898, त्यसैगरी जनता विचार पार्टीले 95,768 प्राप्त गरेको छ भनेदेखि सिंगल सिम्बल चौकिए मिलस्टोन जातो चिन्ह रहेको नेसनल लिबरेसन पार्टी नेपाल, जनता समाजवादी पार्टी सिटिजन्स लिबरेसन पार्टी नेपालले 51,094 प्राप्त गरेको छ भनेदेखि नेपाल मजदुर किसान पार्टीले 40,636 प्राप्त गरेको छ।